टेलिभिजन। नमस्कार, धरहरा टेलिभिजनको पृथक कार्यक्रम सन्दर्भमा तपाईँलाई स्वागत छ। पछिल्लो समय सरकार र प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच वार्ताको चर्चा चल्दै आएको छ। सरकार र विप्लव समूह दुवैले आधिकारिक रूपमा वार्ताको सुरुवात वा पहल भएको जानकारी गराएका छैनन्। यद्यपि अनौपचारिक रूपमा दुवै पक्ष वार्ताका लागि संवाद भइरहेको स्वीकार गर्दछन्। गत फागुन 28 सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। प्रतिबन्धपछि प्रहरी कारबाहीमा विप्लव समूहका 3 ज्यान गएको छ। एकजना प्रहरी जवानको विप्लव समूहको आक्रमणमा मृत्यु भएको छ। अन्य 5 विप्लव समूहका कार्यकर्ताको भने काठमाडौँमा बम बनाउने क्रममा ज्यान गयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको चैत मासान्तभित्रै विप्लव समूहलाई ठेगान लगाइसक्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। विप्लव समूहले भने सरकारी निर्णयको जनस्तरबाटै प्रतिवाद गर्ने बताउँदै आएको थियो। भूमिगत अवस्थामा रहेका विप्लव समूहका हालसम्म झन्डै 600 नेता कार्यकर्ता पक्राउ परेका छन्। 96 पूर्वपक्षका लागि जेल चलान भएका छन्। कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार रहँदा अर्को कम्युनिस्ट पार्टी विद्रोहमा रहने र पार्टीभित्रै पनि वार्ताका लागि दबाब भएपछि सरकार वार्ताका लागि आन्तरिक रूपमा तयार भएको जानकारहरू बताउँछन्। अर्कोतिर नेता कार्यकर्ता धमाधम पक्राउ पर्ने, मुठभेड बढ्दै गएर आफैतिर क्षति हुने अवस्था आएपछि विप्लव समूह पनि वार्ताका लागि सरकारको पहलको पर्खाइमा रहेको बताइन्छ। तर यसका लागि सरकार र विप्लव समूहका अनौपचारिक रूपमा आफ्ना आफ्नै शर्त छन्। गृहमन्त्री रामबहादुर थापा बादलका राजनीतिक सल्लाहकार सुरेश सुवेदी वार्ता र संवादबाट समस्याको हल गर्न सरकार तयार रहेको बताउँछन्। संविधान स्वीकार गरेर शान्तिपूर्ण राजनीतिमा आउने हो भने विप्लवजीलाई स्वागत गर्न तयार छौँ। सरकार हदैसम्म लचिलो हुन तयार छ। राजनीतिक क्रान्ति पूरा भइसकेको र अब विकासको बाटोमा मुलुक अगाडि बढेकाले हिंसाको बाटो नभएर विकासको बाटो रोज्न सुवेदीको विप्लव समूहलाई सुझाव छ। विप्लवसँग वार्ता गर्ने कुरामा सरकारी पक्ष एकमत रहेको बताउँदै सुवेदीले भने वार्ताका लागि स्पेस दिनका लागि सरकार पछि हट्दैन, तर अतिवाद त्यागेर आउनुपर्छ। नेकपाका नेता समेत रहेका गृहमन्त्रीका सल्लाहकार सुवेदी बादल विप्लव टकराव नभएको दावी गर्छन्। मोहन वैद्यको नेतृत्वमा प्रचण्ड नेतृत्वको पार्टी विभाजन हुँदा बादल र विप्लव वैद्य नेतृत्वकै पार्टीमा थिए। पछिल्लो समय बादल विप्लवको व्यक्तिगत टकरावका कारण समस्या बढ्दै गएको चर्चा समेत हुने गरेको छ। सल्लाहकार सुविधिले भने यो सबै हल्ला हो, उहाँहरूको बीचमा कुनै इगो छैन। पार्टीमा लाइन फरक परेपछि छुट्टिएका हौँ, राजनीतिमा फरक विचार भने सधैँ रहन्छ। बादलजीले विप्लवलाई सधैँ माया नै गर्नुभएको हो। विप्लवजीको प्रतिस्पर्धा बादल कमरेडसँग हुँदा पनि होइन, उहाँले सधैँ बादलजीलाई सम्मान नै गर्नुभएको छ।
विप्लवजीको प्रतिस्पर्धा उहाँकै समकालीनसँग हुन सक्छ, त्यसैले दुई जनाको इगो छ भन्ने कुरा नियोजित रूपमा चलाइएको हल्ला मात्र हो। सर्लाईमा विप्लव समूहका नेता कुमार पौडेलको प्रहरी कारबाहीमा ज्यान गएपछि दुवै पक्ष वार्ताका लागि अनौपचारिक रूपमा तयार भएका हुन्। सरकारले वार्ताका लागि कुनै पनि आधिकारिक टोली बनाएको छैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले संवादका लागि नेता सोमप्रसाद पाण्डेलाई जिम्मेवारी दिएको बताइन्छ। पाण्डेले भने आफूले पछिल्लो समय कसैलाई नभेटेको जिकिर गर्दै आएका छन्। पाण्डेले राजनीतिक रूपमा विप्लव समूहसँगको समस्या समाधान गरिनुपर्ने बताएका थिए। ओलीले विश्वास पात्रको रूपमा पाण्डेलाई खटाउँदा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नेता जनार्दन शर्मालाई खटाएका छन्। शर्माले अनौपचारिक रूपमा विप्लव समूहका नेताहरूसँग आन्तरिक छलफल गरेको स्रोतको दावी छ। शर्माले सार्वजनिक रूपमा आफू सरकार विप्लव समूहबीच वार्ताका लागि पुलको काम गर्न सक्ने बताउँदै आएका छन्। पूर्व माओवादी भएकै कारणले पनि जनार्दनलाई विप्लव समूहका नेताहरूसँग छलफल गर्न सहज हुने भएकाले उनलाई जिम्मेवारी दिएको हो। यस्तै गृहमन्त्रीका राजनीतिक सल्लाहकार सुरेश सुवेदी पनि विप्लव समूहका नेताहरूसँग वार्ताका लागि अनौपचारिक संवादमा लागेका छन्। यसै बीचमा विभिन्न नेताहरूसँग शर्मा र सुवेदीले छलफल समेत गरेको बताइन्छ। वार्ताका लागि तपाईँ सक्रिय भएको हो भन्ने प्रश्नमा सुवेदीले भने छलफल संवाद जोसँग पनि हुन्छ। तपाईँलाई यति भनौँ, संवादबाटै हरेक कुराको समाधान खोज्ने कुरालाई अन्यथा लिन मिल्दैन। जो जसरी लागे पनि मुलुककै हितका लागि हो भन्ने त्यसलाई राम्रै मान्नुपर्छ। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी गृह मन्त्रालयकै भएकाले शान्ति सुरक्षामा असहज पार्ने जो कोहीसँग समस्या समाधानका लागि छलफल हुन सक्छ। सरकारले इमान्दारिता देखाएर वार्ताको वातावरण बन्न सक्ने बताएका छन्। उनका अनुसार वार्तामा बस्ने वातावरण बनाउन प्रतिबन्ध हटाउने र पक्राउ परेका सबै नेता कार्यकर्ताको निशर्त रिहाई हुनुपर्छ। सरकारले यी दुवै काम वार्ताभन्दा पहिले विश्वासको वातावरण बनाउन गर्नुपर्ने उनको तर्क छ। उनले भने प्रतिबन्ध लगाउने के अवस्था थियो? धमाधम नेता कार्यकर्तालाई आतंककारी शैलीमा पक्राउ गर्ने, हत्या गर्ने अनि वार्तामा आऊ भन्ने यस्तो हुन सक्दैन। त्यसो त विप्लव समूहले वार्तालाई उपयोग गर्ने र स्वार्थ पूरा गर्ने हो कि भन्ने सरकारी आशंका छ। उनले माथिल्लो तहका नेताहरूसँग कुनै पनि सत्तारूढ दलका नेता वा सरकारी प्रतिनिधिको भेट नभएको दावी समेत गरे। बेला बेला उहाँहरूले खबर पठाउनुहुन्छ, विप्लवलाई भेटेर कुरा गरौँ भन्नुहुन्छ। यो त काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो भयो। वार्ता गर्न विप्लव किन चाहियो? वार्तामा कसलाई पठाउने हो त्यो पार्टीको निर्णय हो, तर यही अवस्थामा वार्ता हुने सम्भावना निकै कम छ। तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह एवं प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।
टेलिभिजन।